10 किलोमिटर हो र यो कुन ठाउँ अरे दिदी सो गाइस हामी चाहिँ भोजपुरको भर्लाभोटमा छौँ र हामी कहाँ जानुपर्ने अरे यहाँबाट चाहिँ कति टाढा छ दिदी यहाँबाट तो गाइस कुरा चाहिँ के भयो भन्दाखेरि 5:30 बजिरहेछ र यहाँबाट हामी अब हाइवेबाट ठ्याक्क भित्र गाउँको बाटो छिर्दैछौँ गाइस। हाम्रो कुन गाउँ अरे दाइ भित्र भर्लाभोट हामी जानुपर्ने अहिले याकुब। सो गाइस हामी चाहिँ जानुपर्ने याकुब र मिलेश भाइ चाहिँ पछाडि बाइक लिएर आउँदैछ गाइस। किन भन्दाखेरि बाटो चाहिँ हल्का अप्ठ्यारो जस्तो छ होइन र हेर्दै जाउँ अगाडि कस्तो छ बाटो गाइस। र कुरा चाहिँ के भन्दाखेरि गाइस मोबाइलको मेरो ब्याट्री पनि लगभग 24% मा आइपुगेको छ होइन र हाम्रो भ्लग पनि आज लगभग सकिन आँट्यो गाइस। र त्यही आजको भ्लग चाहिँ गाइस के हुन्छ भन्दाखेरि बिहे घरमा ठ्याक्क पुगेपछि म सकाउँछु गाइस होइन र हल्का लामो भयो होला भ्लग गाइस त्यसको लागि सरी होइन। र गाइस कुरा चाहिँ के भन्दाखेरि होइन त्यो भ्लग यो जति भयो हेरिदिनु भयो त्यसको लागि होला नि कति टाढा छ दाजु यहाँबाट अझै हजुर हिँडेर बाइकमा के पर्छ बिहे घर साथी हो त्यो केटो चाहिँ त्यो केटोको बिहे त उतो गाउँ जाने हो कहिलेको बिहे हो भोलि जन्ती जाने हो भोलि हो कहाँ हामीले पर्सिको भनेर यहाँ तनाव परेर भोलिको त्यही त भोलि बोलायो त्यसले भोलि जन्ती जाने हो त्यही बाटो अहिले बस आउँछ जन्ती जाने चाहिँ जन्ती जाने बस चाहिँ अब यहाँबाट हामीहरूलाई बाइकमा कति हामी फोटो सोटो भिडियो सब गरिदिन्छौँ जिन्दगी नेपाली जिन्दगी माउन्टेन लाइफस्टाइल गाइस के छ त विचार जो पालेको बाटो याद आयो त हल्का यो ढुङ्गा देखेर त कहाँको जे पालेको जो पालेको निम्तर बाटो भन्दा यो लाउनु पर्छ यो त के तर पाहाडको मान्छेलाई भाइ यो बाटो के होइन भन्छ नि त त्यही हो मुस्ताङे राइडर हो म पनि अस्ति भर्खर मुस्ताङ गएर आएको यो बाटो त्यही बाइकमा होइन सो गाइस अवस्था नाजुक छ है बाटोको र हामी जसरी तसरी हाम्रो लोकेसनसम्म पुग्न आँटिरहेछौँ गाइस होइन र भिडियो हेरिदिएकोमा गाइस धन्यवाद धेरै धेरै होइन र यो भिडियो राम्रो लागिरहेछ प्लिज लाइक छोड्न नबिर्सिनु होला र कमेन्ट पनि गरिदिनु होला सक्नुहुन्छ भने र जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन गाइस प्लिज सब्सक्राइब गरिदिनु होला र आउनेवाला दिनमा मैले यस्तै भ्लगहरू लिएर आउनेछु गाइस। यो भ्लग चाहिँ हाम्रो तल हाइवेदेखि भित्र हाम्रो बिहे घरसम्मको मात्रै यात्रा हालेछु गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइस यो भिडियो र हाम्रो अगाडि अब बाटोकै दृश्यमा लागौँ र मिलेश भाइले राम्रो राइड गरिरहेछ गाइस होइन अब त्यस्तै छ
यो बाइक भनेको हाम्रो मुस्ताङसम्म पुगेर आएको हो र अहिले चाहिँ हल्का पुरानो भएर हल्का हाम्रो कन्डिसन मिलाएको छैन र अब यहाँबाट गएपछि उसले छिटै मिलाउँदो सक्दैछ बाइकको रिपेयरिङ सब गर्छ अनि त्यसपछि फेरि कुनै दिन अर्को भ्लगमा मिलेस भाइसँग भेटौँ ल गाइस त्यो अर्कोमा नि के छ खबर र गाइस बिहे घर पुग्न आँटी लगभग कति मिनट अब भाइहरूले हलो जोतेर आएको अवस्था गाइस पुगेन कस्तो कस्तो उसमा बस्दैन अलिक गाह्रो हुँदो रहेछ दाजु कुदाउन तराईको हामी झ्याउसे राइडर गऱ्यौँ यहाँ पाहाडको बाटो लास्टै गाह्रो त हो तर बच्चा आउँछ हो मलाई त्यो कुदाउन किन हो आयो फेरि पिच बाटो सकाको फेरि पिच बाटो मजा आउनेवाला छ एकदम यहाँ पिङ खेल्दै हामी पिङको मजा लिँदै थियौँ यो बाटो घरतिर जाँदैछौँ यहाँदेखि आधी घन्टाको बाटो मात्रै यस्तो छ अरे उहाँहरूले भन्नुभएको हिँड्दै 1 घन्टा बाइकमा आधी घन्टा अरे यहाँको त हामी चम्प्रेबाट पनि माथि जान्थ्यौँ जस्तो लाग्थ्यो यार पहिला त्यही हो नि यार यो यहाँबाट हामी भित्र छिर्यौँ नि यो सिङ्गल भिडियो यत्तिकै हाल्छु घरला बोटु बिहे घर के अरे लोकेसन याकुब के अरे सही आएको छ यार लोकेसन सो गाइस लास्टै धेरै हाइटमा आए जस्तो फिल भइरहेको छ यार मलाई त र गाइस यहाँबाट भ्यू चाहिँ यस्तो छ अलिक अहिले अवस्था रेसै नभएर क्या म त रेस 0 मा यो साइडमा रहेछ क्या खै कता हो
कुरा चाहिँ के भइरहेको थियो भन्दाखेरि हामी गलत बाटो आयो कि भनेर तनाव भइरहेको थियो, तर फोन गऱ्यौँ होइन। फोन गरेर यसो बुझ्दाखेरि चाहिँ सही बाटो नै रहेछ। किन भन्दाखेरि गाई जङ्गलै जङ्गल छ, यहाँ घरै थिएन होइन। सो त्यही फर्केर जानु पर्यो भने चाहिँ तनाव हुन्थ्यो भनेर एक कल चाहिँ गरेको गाइस। र त्यही हो अझै यात्रा कन्टिन्यू नै छ गाइस। लाइफमा फर्स्ट टाइम आएको यार यस्तो ठाउँमा। मलाई मेरो जिन्दगीले कहाँ पुर्यायो। बाटो चाहिँ सिधै बाटो भनेको त हामी कतै नचढी सिधै बाटो खाइरहेको छौँ नि त। ठिकै छ बाटो। उसले भनेको नि कतै नचढ्नु, तल बाटो कतै नचढ्नु, सिधै बाटो भनेको त यो हो नि त। अनि तल पनि झरिनौँ होइन, एउटा अहिले उकालो पनि चढिनौँ, सिधै त यही भयो नि त बाटो। सिधै त सिधै कि धेरै बाङ्गो टेमा होइन, यही हो सबै। यो लोकेसन कसरी आउँछ यार बसमा है? बस यहाँ आउन त तनाव हुन्छ त यार। हेर न खोइ थाहा छैन यार। म त बोल्दा पनि बोल्दिनँ कोहीसँग, मलाई बोल्नु पनि छैन यार। आफन्तहरूसँग त माया कसम बोल्दिनँ सब मुजी सब हो दाइ। आफन्त दुश्मनहरू भनेको होइन भिलेज भाइ, सब आफन्तहरू हुन्छ हुँदो रहेछ क्या। मैले पनि पछि आएर बुझ्दैछु होइन। कोही काम लाग्ने चाहिँ हुँदो रहेछ होइन, हेल्पफुल कोही छैन। र गाइस फाइनली हाम्रो चाहिँ घरहरू आउँदैछ होइन। अब के भन्दाखेरि जङ्गलको बाटो आउँदा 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 बल्ल घरहरू आउँदैछ गाइस। र यहाँ सोध्नुपर्छ हामीले लोकेसनमा पहिला। बिहे घर आइपुग्न आँट्यो हजुर? अझै आउनु बाँकी छ है। सो गाइस यो भनेको कुन गाउँ अरे? याकु गाउँ होइन? याकु जसले केही देखिएन गाइस। तर यस्तै छ गाइस। अझै हाम्रो बाटो अझै पनि पिच आएको छैन गाइस। हामी अझै पनि यहाँ अब पिच, यहाँ चाहिँ कडा पिच छ गाइस होइन। बाइक त धन्न पुगो हिँड्नु परेन भन्नु न। भिडियो अपलोड गर्न नपाइएला जस्तो छ। हजुर धन्न बाइक चाहिँ आइपुग्यो भन्नु न। हिँड्नु परेन पुगो हिँड्नु पऱ्यो बाइक म त आउँदै आउँदिनँ, हिँड्नु पर्ने भएको भए सक्दिनँ नि यार म हिँड्नुलाई। त्यसलाई के भन्छ बाबु? त्यसलाई डम्पिङ साइट भन्छ। जाऊ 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 जाऊ। जाऊ जाऊ अगाडिसम्म जाऊ न। टाइममा आइपुग्यो यार दाइ। र गाइस हामी चाहिँ ठ्याक्क अहिले बिहे घर अगाडि आइपुगेछौँ र यहाँ एकछिन रेस्ट गरेको होइन। यहाँ लोकेसन चाहिँ यस्तो छ गाइस होइन। अघि सिनेमेटिक सर्टमा देख्नुभयो होला लोकेसनहरू गाइस होइन। यस्तै छ गाइस। र यस्तो छ, म एक राउन्ड हान आउँछु है। सर यस्तो छ है गाइस। र अब एकैचोटि गएर बिहे घरमा भ्लग यो सघाउँछु गाइस।
अङ्कल यहाँ बिहे घर कहाँ हो? बिहे घर बिहे कता अरे बिहे घर ये घर कहाँ हो? कहाँ हो? ये यहाँ तल पो छ त रामप्रसाद छ होइन? तल हो? र अहिले पनि ढिलो बाटो बिगाएको घरदेखि तल कहाँबाट छिर्नु? यहाँबाट तल? हजुर भाइ पुग्दैन तल घरमा? फर्किनु भयो त ए बेहुला होइन कुदाउनु त सक्छु कि जाने बेहुलालाई फोन गर्छु के भन्छ कल गर न कल गर ए उतेबाट आउनुभएको उतेबाट झर्नु भएको भइहाल्छ झ्याप्तै हुन्छ जाने हो र गाइस यार चार्ज पनि सकिन आँटेछ होइन र अब लगभग पुग्न आँट्यौँ बेहुलाको घर सो गाइस अहिले बजिरहेको छ 7 होइन र फाइनली म बिहेको घरमा आइपुगेको छु होइन र बेहुला चाहिँ भित्र हुनुहुन्छ गाइस होइन र आजको ब्लग यति भन्दै सघाउँछु गाइस होइन र फेरि भोलि अर्को नयाँ ब्लगसँग भेटौँला र त्यतिखेरसम्मको लागि सबैलाई गुड नाइट र फेरि भेटौँला भोलि अर्को नयाँ ब्लगसँग। सो अन्टिल देन टेक केयर बाइ बाइ जय नेपाल।